राष्ट्रिय परीक्षा बोर्डद्वारा यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक। 51% विद्यार्थी पास। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी असोजको 6 र 7 गते हुने। 1,23,000 जनाले ग्रेड वृद्धिको परीक्षा दिन पाउने। कक्षा 12 को नतिजा झण्डै 7,000 विद्यार्थीले ल्याए। 3.61 देखि 4 जीपीए। कति विद्यार्थीले कुन जीपीए ल्याए यसको विषयमा पुरै जानकारी। सिंहदरबार र बागदरबार बीच आइस ब्रेक। प्रधानमन्त्री प्रचण्डसँगको छलफलमा काठमाडौँका मेयर बालेनले उठाए 2 वटा मुद्दा। बालेन शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीले दिए निर्देशन। सुकुम्बासी र तीनकुनेको जग्गा समस्या समाधान गर्नु। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा बाहिरबाट गेम प्ले भइरहेको प्रधानमन्त्री प्रचण्डको आशंका। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरालाई सीआईबीले प्रतिवादी बनाउँदैछ भन्दै प्रधानमन्त्री प्रचण्डको टिप्पणी। प्रधानमन्त्रीले भने फोन ट्यापिङ र डाटा रेकर्ड गर्ने टेरामक्स प्रविधि लागू हुन दिन्न। जग्गाको किता काट पूर्ण रूपमा खुलाउने सरकारको निर्णय स्वीकृत भयो। नियमावली ल्यार्काल लामाबारे प्रधानमन्त्रीको स्पष्टीकरण। राजीनामा दिन खोजेका थिए, मैले राम्रो काम गरेर देखाउनुस् भनेको छु। गिरिबन्धु टी स्टेट जग्गाको छानबिन हुने। प्रधानमन्त्रीले छानबिन गर्ने भनेको गिरिबन्धु टी स्टेट प्रकरण के हो यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेकपा एमाले बरु संसद भाँडमा जाओस् भन्ने अवस्थामा देखिएको प्रधानमन्त्री प्रचण्डको आरोप। प्रधानमन्त्री प्रचण्ड भदौको 30 मा अमेरिका जाने, त्यतैबाट असोज 4 गते चीन जाने। नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दक्षिणपन्थी स्वार्थको झोले हुन् भन्दै केपी ओलीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल बीच भेटवार्ता। भलाकुसारी भयो, फेरि भेट हुन्छ भन्दै ओलीसँग भेटेर रावलको बनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार पास भएर सेनामङ्गलमा समातिएको 1 क्विन्टल भनिएको सुन गाल्दा 60 किलो 716 ग्राम मात्रै भयो। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। सुन प्रकरणमा जोडिएका चिनियालाई फलफुल व्यापारीका रूपमा मात्र आफूले चिनेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको प्रष्टीकरण। अनुसन्धानका लागि मलाई बोलाउनुस् भनेको छु, तर बोलाउँदैनन् त म के गर्नु भन्दै महराको स्पष्टीकरण। सरकारलाई अनुसन्धानमा सघाउन म तयार छु भन्दै कृष्णबहादुर महराको प्रतिबद्धता। जातीय विभेद गर्नेलाई राज्यले आजीवन कारावासको सजाय दिनुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको माग। केशव स्थापित एमाले केन्द्रीय सदस्यबाट भाइ अलग, केही नयाँ गर्ने प्रयत्न गरिरहेको केशव स्थापितको भनाई। धेरै खर्च परिणाम कमाउने कार्यशैली बदल्न नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको आह्वान। कम्पनी पब्लिक हुने बित्तिकै अब आइपीओ जारी गर्न सक्ने। पुँजी बजारमा आए नयाँ नियम। प्रिमियममा आइपीओ जारी गर्न खुकुलो व्यवस्था। रियल सेक्टरमा जोड दिइयो। मन्त्री परिषदको बैठकले पुँजी बजारमा कस्ता खालका ल्यायो नयाँ नियम यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। दलित सम्बन्धी मुद्दा हेर्न छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन। पूर्वाधार विकास बैंकको औचित्यबारे अध्ययन गर्नुपर्ने नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालको टिप्पणी। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य वृद्धि गर्यो। डिजेल र मट्टीतेलको भाउ लिटरमा 14 र पेट्रोलमा 5 रुपैयाँ बढ्यो। सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिनको माग गर्दै अखिल क्रान्तिकारीको प्रदर्शन। कर्णालीका नागरिकलाई हवाई भाडामा सहुलियत दिन माग। गोर्खामा भेटिएको क्वार्ज क्रिस्टललाई गोर्खा दरबारमा राखिने। अस्ट्रेलियामा नई नारी गौरवी पुरस्कारद्वारा विभिन्न विधाका उत्कृष्ट नारीहरूलाई सम्मान गरियो। वडा अध्यक्षमाथि आक्रमण गरेको आरोपमा कञ्चनपुरमा 7 जना नेकपा एमालेबाट निष्कासित। दाङमा विषालु चाउ खाँदा एकै परिवारका 3 जना बिरामी परे। साउदीमा जरिवानामा परेका श्रमिकलाई दूतावासमा आफ्नो विवरण टिपाउन अनुरोध। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि स्कुल ड्रेसमै बेपत्ता। काठमाडौँमा भारतीय दूतावासले मनायो 77औं स्वतन्त्रता दिवस। झण्डै 32 अङ्कले घटेर शेयर बजार रातामै 2 अर्ब 15 करोड रुपैयाँको शेयर कारोबार। नेपाल उद्योग वाणिज्य महासंघको अर्थतन्त्रको विषयमा संस्थागत धारणा प्रष्ट पार्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। व्यवसायको मनोबल घट्दा राजस्व सङ्कलन प्रभावित भएको निजी क्षेत्रको ठहर। अर्थमन्त्रीबाट निर्माणमा बजेटको सुनिश्चितता खोजेको निर्माण व्यवसायीहरूको जिकिर। जापानको अर्थतन्त्र सुधारतर्फ तलबमा 28 वर्ष यताकै उच्च वृद्धि। रुसको दागेस्तानमा पेट्रोल पम्पमा विस्फोट हुँदा 12 जनाको ज्यान गयो, 60 जना भन्दा धेरै घाइते। एसिया अन्डर-20 रग्बी सेभेन्स यादगार बनाउने नेपालको लक्ष्य। एक साताको हकी सोलिडारिटी कार्यक्रम काठमाडौँमा सुरु। स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी थाइराइड भएका महिलाको अवस्था। थाइराइड भएका महिलाहरूले सन्तान जन्माउन सक्छन् कि सक्दैनन्? थाइराइड भएको अवस्थामा गर्भ रह्यो भने के हुन्छ? कुन थाइराइडको जोखिम बढी हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 31 गते बुधबार ईस्वीसम्म सन् 2023 अगस्त 16 तारिक। आज अधिक साउन कृष्ण औँसी। आजबाट मलमास समाप्ति, मत्स्य नारायण मेला समाप्ति छ अनि आज विश्व सुलेखन दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व सुलेखन दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। कक्षा 12 को नतिजा सार्वजनिक भएको, 51% विद्यार्थी पास भएको र ग्रेड वृद्धिका लागि असोजको 6 र 7 गते परीक्षा हुने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत वैशाख 26 गतेदेखि जेठको 5 गतेसम्म सञ्चालित उक्त परीक्षाको नतिजा सार्वजनिक भएको हो। नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकोमा करिब 51.91% मात्र ग्रेडेड उत्तीर्ण भएका छन् भने 49.09% भने नन ग्रेडेड भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। यो नतिजा गत वर्षभन्दा 3% बिन्दुले सुधार भएको बोर्डको दाबी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। दुई विषयसम्म नन ग्रेडेड भएकाहरूलाई ग्रेड वृद्धिका लागि असोजको 6 र 7 गते परीक्षा तोकिएको जनाइएको छ। यसैबीच बोर्डका सदस्य सचिव दुर्गा हरियालका अनुसार 2 विषयसम्म नन ग्रेडेड ल्याएका 1,23,396 जनाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने जनाइएको छ। एक विषयमा मात्र एनजी आउनेको संख्या भने 79,584 रहेको जनाइएको छ। कक्षा 12 को परीक्षामा सबैभन्दा धेरै अङ्ग्रेजीमा नन ग्रेडेड भएका छन्। यो विषयमा 1,09,527 जनाको नन ग्रेड भएको छ। कक्षा 12 मा सबै विषयमा 35% अङ्क ल्याए मात्र ग्रेडेड वा उत्तीर्ण हुने व्यवस्था गरिएको छ। नतिजामा चित्त नबुझेमा 15 दिनभित्र प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा पुनर्योग गराउन सक्ने बोर्डले जनाएको छ। त्यसमा पनि चित्त नबुझी विद्यार्थीले उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण गराउन पनि सक्ने सदस्य सचिव अरियालले जानकारी दिनुभयो। पुनः परीक्षण गराउँदा पहिले परीक्षण गरेका भन्दा नयाँ 3 जना परीक्षकबाट जाँच गराउने र 3 जनाले दिएको नम्बरको औसत निकाल्ने गरिन्छ। त्यसरी आएको प्राप्ताङ्क पहिलेको भन्दा 10% कम वा बढी भएमा पहिलेकै अङ्क कायम हुनेछ। 10% भन्दा बढी कम वा बढी भएमा नयाँ अङ्क कायम हुने जनाइएको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजामा 6,976 जनाले 3.61 देखि 4 GPA ल्याएको तथ्याङ्क छ। नतिजा अनुसार गत वर्षभन्दा यस वर्ष 3.61 देखि 4 GPA ल्याउने विद्यार्थी 0.72% ले बढी छन्। 3.21 देखि 3.60 GPA ल्याउने विद्यार्थीको संख्या 38,979 रहेको छ। परीक्षा बोर्डले माथिल्लो GPA ल्याउने विद्यार्थीको संख्या बढेको बताएको छ। त्यस्तै 1,82,926 जनाले एनजी ल्याएका छन्। सबैभन्दा बढी नन ग्रेडिङ एनजी अङ्ग्रेजी विषयमा आएको छ। 1,09,527 जनाको अङ्ग्रेजी विषयमा एनजी आएको जनाइएको छ। यो वर्ष 3% ले नतिजामा सुधार भएको बोर्डका अध्यक्ष शर्माले बताउनुभयो। परीक्षा गत वैशाखको 26 गतेदेखि सुरु भई जेठको 5 गतेसम्म सम्पन्न भएको थियो। लामो समयदेखि संघीय सरकारसँग असन्तुष्ट रहँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सिंहदरबारमा छलफल गर्नुभएको छ। सरकारका केही मन्त्रीहरू समेत सहभागी उक्त छलफल कार्यक्रमको सुकुम्बासी समस्या र 3 कुनेको जग्गा मुआब्जाका विषयमा केन्द्रित रहेको थियो। स्रोतका अनुसार हाल मात्रै बालेनले प्रधानमन्त्री दाहालसँग भेटेर यी 2 समस्यालाई सहजीकरण गर्न सरकारसँग आग्रह गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरोकारवाला मन्त्रीहरूलाई समेत बोलाएर बैठक राख्नुभयो। बैठकमा उपप्रधान तथा गृहमन्त्री, भूमि सुधार मन्त्री, सामान्य प्रशासन मन्त्री, शहरी विकास मन्त्री र ती मन्त्रालयका सचिवहरूको सहभागिता थियो। काठमाडौँका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेका सुकुम्बासीहरूलाई हटाउन महानगरले प्रयास गर्दै आएको छ। तर महानगरको प्रयासमा गृह लगायतका मन्त्रालयले सहयोग र समन्वय नगरेको गुनासो महानगर प्रमुख शाहले गर्दै आउनु भएको छ। बैठकमा उहाँले यस विषयमा ब्रिफिङ गर्नुभयो। यसैगरी कुनेमा पार्क निर्माणका लागि अधिग्रहण गरिएको 24 रोपनी जग्गाको मुआब्जा वितरण नभएको विषयमा पनि उहाँले प्रधानमन्त्री र मन्त्रीहरूको ध्यान आकर्षण गराउनुभयो। दुवै विषयलाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएर सकारात्मक जवाब दिएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभयो। छलफल अत्यन्त सौहार्द र सकारात्मक भयो। विधि र प्रक्रिया पुर्याएर सुकुम्बासी समस्या समाधान गर्नेमा प्रधानमन्त्री सहित सबैको साझा धारणा छ। तिनकुनेको समस्या पनि चाँडै समाधान गर्ने प्रतिबद्धता सरकारका तर्फबाट व्यक्त गरिएको छ, अधिकारीले भन्नुभएको छ। बैठकमा महानगरका तर्फबाट मेयर र प्रमुख प्रशासकीय अधिकृत
नेतृत्व सहित 32 नम्बर वडाका वडा अध्यक्षको पनि सहभागिता थियो। बैठक करिब 1.5 घण्टा चलेको बताइएको छ। यसअघि प्रधानमन्त्रीले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्न बोलाएको बैठकमा बालेन अनुपस्थित हुनुभएको थियो। उहाँले गणतन्त्र दिवसका अवसरमा टोलीखेलमा आयोजित समारोह पनि बहिष्कार गर्नुभयो। मङ्गलबारको बैठकपछि सिंहदरबार र बागदरबार बीचको दूरी घट्ने अपेक्षा पनि गरिएको छ। दर्शक महानुभाव, खास गरी बालेन शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीले सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्नु भनेर निर्देशन दिनुभएको छ र खास गरी सार्वजनिक महत्त्वका विषयको दीर्घकालीन अर्थ हुन्छ त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्छ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्त सार्ने र समस्याबाट उम्कने काम हामी कसैले गर्नु हुँदैन, त्यसतर्फ तपाईँहरूले ध्यान दिनुस् उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले बालेनलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। यसले सिंहदरबार र बागदरबार बीचको आइस ब्रेक भएको दूरी घटेको अपेक्षा गरिएको छ र यसले अझ दूरी घट्ने र निकटता बढाउने अपेक्षा गरिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? पछिल्लो समय बालेनको काम कारबाहीप्रति तपाईँको धारणा कस्तो छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा सिआइबीको अनुसन्धान प्रभावित पार्न बाहिरबाट गेम प्ले भइरहेको आशंका व्यक्त गर्नुभएको छ। बालुवाटारमा प्रमुख सञ्चार माध्यमका सञ्चार सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्ड सरकारलाई अप्ठ्यारो पार्न बाहिरी चलखेल भइरहेको आफूलाई आशंका लागेको बताउनुभयो। ललिता निवासमा उपप्रधान, मन्त्री लगायतका हाई प्रोफाइलमा अनुसन्धान पुगिसकेको अवस्थामा अदालतले पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्नुले आफूहरू गम्भीर भएको प्रचण्डको भनाइ छ। उपप्रधानमन्त्री तहमा अनुसन्धान पुगिसकेका बेला अदालतले प्रधानमन्त्री तहमा पनि जाऊ भन्यो, यसमा गम्भीर छौं। अस्ति सचिव पक्राउ परेपछि कसैले सही नै गर्न नमान्ने अवस्था सृजना भयो। अहिले अदालतको आदेशपछि मन्त्री प्रधानमन्त्रीले काम गर्ने नगर्ने भन्ने अवस्था आयो। प्रधानमन्त्रीले भन्नुभयो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको लक्ष्मण रेखालाई अदालतको आदेशले तोड्यो। यस्तो हुँदा कार्यकारीले कसरी फङ्सन गर्ने उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रतिवादी बनाउने तयारी भइरहेको पनि बताउनु भएको छ। मैले सिआइबीका प्रमुख र आइजिपीलाई बोलाएर महराको नाम समावेश गर्नु गल्ती कि प्रतिवादी बनाएर गल्ती गरेको सोधे। जवाफमा उनीहरूले नाम समावेश हुनु गल्ती हो भने प्रचण्डको स्पष्टीकरण रहेको थियो। आफूले महरालाई गिरफ्तार गरेर हुन्छ कि बयान लिएर हुन्छ प्रतिवादी बनाएर छानबिन गर्न निर्देशन दिएको प्रधानमन्त्रीले बताउनु भएको छ। उहाँले सुन तस्करी प्रकरणमा लगातार सदन अवरोध गरेर सरकारलाई काम गर्न अप्ठ्यारो बनाएको गुनासो समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूरसञ्चार प्राधिकरणले टेलिफोन तथा डेटा रेकर्ड प्रणाली लागू गर्न लागेकोमा त्यसलाई कार्यान्वयन हुन नदिने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले फोन ट्र्यापिङ तथा डाटाहरू रेकर्ड गर्ने प्रयोजनका लागि प्रयोग गर्न खोजिएको विवादास्पद प्रविधि आफूले कार्यान्वयन हुन नदिने बताउनु भयो। उहाँले भन्नुभयो, मेरो पालामा त्यस्तो प्रविधि लागू हुन दिन्न, उपकरण खरिद गरेर ल्याएको भए पनि त्यो म लागू हुन दिन्न उहाँको भनाइ छ। प्राधिकरणले यो प्रणाली लागू गर्न सबै तयारी थालेर उपकरण समेत करोडौँमा खरिद गरेको छ। नेपाल टेलिकमले सो प्रणालीले ग्राहकको गोपनीयता नरहने भन्दै लागू गर्न नसकिने बताउँदै आएको छ। सरकारले जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलाउने निर्णय गरेको छ। सरकारले भू उपयोग नियमावली स्वीकृत गरेसँगै जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलेको जनाइएको छ। गत वैशाखमा मन्त्री परिषदको बैठकले भू उपयोग नियमावली संशोधनको निर्णय गरेको भए पनि कार्यान्वयन भएको थिएन। केही व्यवस्थाले समस्या भएको भन्दै भूमि व्यवस्था मन्त्रालयले पुनः अध्ययन गरेर नियमावली संशोधनका लागि मन्त्री परिषद पठाएको थियो। मन्त्रालयले मन्त्री परिषदमा पठाएको नियमावली संशोधन गरेर पास भएको छ। वर्गीकरण नभएको जग्गाको पनि कित्ताकाट हुने भएको छ। स्थानीय तहले वर्गीकरण गर्न नसक्दा जग्गाको कित्ताकाटमा समस्या आएको थियो। सरकारले जग्गाको कित्ताकाट नहुँदा राजस्वमा नै असर परेको भन्दै गत वैशाखमा कित्ताकाट खुलाउने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी विकास कोषको उपाध्यक्षमा डाक्टर ल्यार्क्याल लामाको नियुक्ति सकारात्मक उद्देश्यका साथ काम गर्ने व्यक्तिलाई दिएको प्रश्न पार्नु भएको छ। मूलधारका सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले लुम्बिनीको विकास, 250 मिटर अग्लो विश्वकै नमुना, बुद्ध मूर्ति बनाउने योजना र सरकारको पैसा नली मायादेवी मन्दिर जीर्णोद्धार जस्ता राम्रा योजना सुनाएपछि उनलाई सो जिम्मा दिएको बताउनुभयो। अदालतले समेत सबै मुद्दामा सफाई दिइसकेको र विगतमा कांग्रेस र एमालेले समेत डाक्टर ल्यार्क्याल महत्त्वपूर्ण जिम्मेवारी दिएकाले माओवादीको केन्द्रीय सदस्य रहेका लामालाई राम्रो कामका लागि उक्त नियुक्ति दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, माओवादीको केन्द्रीय सदस्य हुन हुने, लुम्बिनी विकासको उपाध्यक्ष हुन नहुने त होइन। सबै मुद्दामा सफाई पाएका र लामो समय पार्टीमा काम गरेका मान्छे, उनको योजना सुनेर उपयुक्त लागेरै पठाइएको हो। फेरि त्यो त्यस्तो कार्यकारी पद पनि होइन, तर यसलाई विरोधको विषय बनाइयो उहाँको भनाइ छ। उहाँले विवाद आएपछि डाक्टर ल्यार्क्यालले राजीनामा दिन चाहे पनि आफूले केही राम्रो काम गरेर देखाउन निर्देशन दिएको बताउनुभयो। विश्वका बौद्ध फोरमहरूदेखि देशभित्रै पनि धेरै कार्यक्रममा उहाँको प्रस्तुति र कामहरूले आफू प्रभावित भएको उहाँको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय छानबिन गर्ने बताउनु भएको छ। सम्पादकहरूसँगको भेटका क्रममा उहाँले गिरिबन्धु टी स्टेटको जग्गा छानबिन गर्ने बताउनुभयो। ललिता निवास भूमाफियाका कारण भएको घटना हो। शरणार्थी प्रकरण राज्य संयन्त्रको संलग्नतामा भएको अपराध हो। उहाँले भन्नुभयो सुशासन सरकारको प्राथमिकता हो। गिरिबन्धु टी स्टेटको कुरा पनि छ, बिस्तारै यो अनुसन्धान त्यतै जान्छ उहाँको भनाइ छ। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि हदबन्दी भन्दा बढी जग्गा भोगचलन गरिरहेको छ। बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो जग्गाको बीचमा पूर्व पश्चिम राजमार्ग छ र वरपर बजार विस्तार भएको छ, जसले गर्दा त्यहाँको जग्गा महँगो छ। यस्तो जग्गा कम्पनी विघटन भएमा सरकारीकरण हुन्थ्यो। जग्गा सरकारीकरण हुनबाट जोगाउन उनीहरूले भू सम्बन्धी कानुन संशोधन गरेर जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय गर्न खोजेका थिए। कानुन संशोधन भएपछि जग्गा सट्टा भर्ना दिने भनी केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदबाट निर्णय भयो। तर जग्गा सम्बन्धी त्यो निर्णय कार्यान्वयन नभई ओली सरकार ढल्यो। यसरी निर्णय कार्यान्वयन नभएको अवस्थामा गिरिबन्धु प्रकरणमा कसरी र कुन तरिकाले कारबाही अगाडि बढ्छ भन्ने बारेमा प्रधानमन्त्री दाहालले थप खुलाउनु भएन। त्यसो त क्रान्तिकारी भूमि सुधार लागू गरेको पञ्चायती सरकारले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी गरी आवाससहित तराईमा 11, पहाडमा 75 र काठमाडौँ उपत्यकामा 30 रोपनीभन्दा बढी जग्गा राख्न नपाइने व्यवस्था सहित जग्गाको हदबन्दी कायम गरेको थियो। ऐनमा कृषि व्यापार र केही उद्योगहरूका लागि भने हदबन्दी छुटको व्यवस्था थियो। त्यसका लागि सरकारले राजपत्रमा सूचना निकाल्नु पर्ने थियो भने हदबन्दी भन्दा बढी राखेको जग्गा कुनै पनि अवस्थामा बेच्न पाइँदैन थियो र कम्पनी विघटन भई त्यो जग्गा राज्यको अधीनमा आउँथ्यो। तत्कालीन पञ्चायत सरकारले 2029 पुस 11 मा झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा हदबन्दी भन्दा बढी राख्न छोड दिई राजपत्रमा सूचना निकाल्यो। व्यावसायिक प्रयोजनका लागि राखेको हदबन्दी भन्दा बढीको जग्गा बेच्न नपाइने कानुनी व्यवस्थाका कारण गिरिबन्धुले टी स्टेटले सो जग्गा बेच्न पाउँदैन थियो। तत्कालीन राजाको सक्रिय शासनकालदेखि नै त्यो जग्गा बेचबिखन गर्ने प्रयास भइरहेको थियो। कुनै पनि प्रयास सफल हुन नसकेपछि 2076 माघ 28 मा भूमि सम्बन्धी ऐनको 8औं संशोधन जारी भयो। त्यतिबेला भूमि व्यवस्था, सहकारी तथा गरीबी निर्माण मन्त्रीमा पद्म अर्याल र केदार नेउपाने सचिव हुनुहुन्थ्यो। नेउपानेको सचिवालयमा काम गर्नुभएका कर्मचारीका अनुसार त्यतिबेला 2-3 जना बिचौलियाहरूले अन्यत्र कतैको जग्गासँग झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दौडधुप गरेका थिए। त्यतिबेला बहालवाला एक सचिवका अनुसार ऐन संशोधनमा त्यतिबेला प्रमुख दलका प्रभावशाली नेताहरूको मौन स्वीकृति थियो। संशोधनपछि भूमाफियाको जे चाहना थियो त्यही काम भएको थियो। भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा जग्गा सट्टापट्टा सम्बन्धी व्यवस्था थपिएको छ। नयाँ व्यवस्था अनुसार हदबन्दी भन्दा बढी राखेको जग्गा अन्यत्र सट्टापट्टा गर्न पाइनेछ भनेर भनिएको छ। त्यसका लागि उद्योग सार्नु परेको उचित र पर्याप्त कारण भने देखाउनु पर्ने जनाइएको छ। बिचौलियाहरूले गिरिबन्धु टी स्टेटको बिर्तामोडको आकर्षक र बहुमूल्य जग्गा बेच्न अन्यत्र कम मूल्यको जग्गासँग सट्टा भर्ना गर्ने प्रस्ताव भूमि व्यवस्था मन्त्रालयमा अगाडि सारेको जनाइएको छ। यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको पनि प्रकरणमा छानबिन हुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद नचले नचलोस् भन्ने मनस्ताय देखाएको टिप्पणी गर्नुभएको छ। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको कुराकानीका क्रममा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीले संसद सञ्चालनको सहमति गर्ने र उल्लङ्घन गर्ने गरिरहेको आरोप लगाउनुभयो। म देउबाजी र ओलीजी पटक पटक बसौँ, संसद खोल्ने सहमति भयो। समिति सभापति र टीआरसी बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगसँग विधेयकमा मिलेर जाने सहमति भयो। तर यहाँबाट बानेश्वर पुग्दा सहमति भङ्ग भयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो उहाँहरूको व्यवहारले संसद नचले नचलोस् बरु भाँडमा जाओस् भन्ने देखिन्छ उहाँको भनाइ छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति हुनुपर्ने माग गर्दै साउनको 10 गतेदेखि संसद अवरोध गरिरहेको छ। संसद खोल्ने विषयमा प्रमुख 3 दलबीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। सत्ता पक्षले उच्च स्तरीय छानबिन समिति नभई सरकारी संयन्त्रले नै सुन प्रकरणको अनुसन्धान गर्ने बताउँदै आएको छ भने एमाले उच्च स्तरीय छानबिन समिति गठनको अडान छोडेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा संयुक्त राष्ट्र संघको महासभामा भाग लिएर आफू त्यतैबाट चीन भ्रमणमा जाने बताउनु भएको छ। उहाँले सेप्टेम्बर 16 अर्थात् भदौ 30 मा अमेरिकाको न्युयोर्क जाने र 21 सेप्टेम्बर अस्ट्रो 4 मा त्यतैबाट चीन जाने तयारी गरेको जानकारी दिनुभयो। अमेरिकाको न्युयोर्कमा 19 सेप्टेम्बरबाट संयुक्त राष्ट्र संघको महासभा सुरु हुँदैछ र त्यहाँ 21 सेप्टेम्बरमा आफ्नो सम्बोधन तय भएको प्रचण्डले जानकारी दिनुभयो। त्यसपछि 21 सेप्टेम्बरमा चीन जाने उहाँले बताउनुभयो। चीनमा 23, 24 र 25 सेप्टेम्बरमा एसियाली खेलकुद कार्यक्रम तय भएको छ। 25 सेप्टेम्बरमा स्वदेश फर्कने तय भएको उहाँले बताउनुभयो। चीन भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली क्वाङसँगको भेटवार्ता तय भएको पनि उहाँले जानकारी दिनुभयो। चीन भ्रमणको तयारी राम्रो छ। रसुवाबाट क्रस बोर्डर ट्रान्समिसन लाइन राख्ने सहमति हुने स्थिति छ। एग्रोवेस उद्योग कसरी बढाउने भन्ने उनीहरूको चासो छ। राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने तय भएको छ उहाँले भन्नुभएको छ। त्यस्तै बीआरआई कार्यान्वयनको योजनाका विषयमा पनि छलफल हुने भन्दै प्रचण्डले चीनले एउटा परियोजना अनुदानमा अगाडि बढाइदियोस् भन्ने आफ्नो चाहना रहेको पनि बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन नगरेको भई देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताउनुभयो। उहाँले तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै आफूले संसद विघटन गरिदिएर सो डोरी छिनाल दिएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनपछि पार्टीको सदस्यबाट निकालिएका आफूहरूले संगठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनर्स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन त्यसबेलाको अपरिहार्यता भएको उल्लेख गर्दै सो कदम राजनैतिक, संवैधानिक र संसदीय भएको पनि स्वीकार गर्नुभएको छ। अध्यक्ष ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म गिरेको बताउनु भएको छ। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको बताउनुभयो। बिचरा माधव नेपाल नाम त नलिए हुने हो, तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे, अदालत गए, कहाँ गएनन्, के गरेनन् उनले, र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसीमुन्टु लगाएर लुसुक्क गएर हाम्रो सरकार गिराउन भोट दिए, दक्षिणपन्थी सरकार बनाउन भोट दिए, कहाँसम्म गिरेका होलान् उहाँको भनाइरहेको छ। उहाँले पार्टीका नेता कार्यकर्ताहरू कहिलेकाहीँ राजनीतिक अलमलमा पर्ने गरेको भन्दै त्यसरी अलमलमा नपर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले एमालेमै हुँदा पनि वामपन्थी 2/3 सरकार ढाल्नका लागि, दक्षिणपन्थी सरकार बनाउनका लागि भोट मागेको बताउनुभयो। हामीलाई पनि झोली भन्छन्, तर खासमा वामपन्थी देखिएर दक्षिणपन्थीको झोला बोकेर कुँदेका छन्, त्यसलाई भन्छन् झोली। नामका वामपन्थी साइनबोर्ड वामपन्थी स्वार्थहरूको झोला बोकेका छन्। दक्षिणपन्थीको झोली भनेको दक्षिणपन्थी स्वार्थका झोला बोक्नेहरू हुन्। शब्द नराम्रो लागे पनि मिलाएर बुझ्नुहोला, ओलीको भनाइरहेको छ। उहाँले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई लक्षित गरेर दक्षिणपन्थी स्वार्थको झोली भएको टिप्पणी गर्नुभएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेता भीम रावलको भेट भएको छ। ओलीसँग भेटेर निस्किनु भएका नेता भीम रावलले फेरि कुराकानी गर्ने गरी छलफल सकिएको बताउनुभयो। पार्टी कार्यालय चासलमा ओली र रावलको संवाद भएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै रावलले भलाकुसारी भएको र फेरि भेट्ने कुरा भएको जानकारी दिनुभयो। हाम्रो बीचमा भेट नभएको धेरै भएको थियो, आज एक अर्कासँग भलाकुसारी के छ, कस्तो छ भन्ने भलाकुसारी गरियो उहाँले भन्नुभएको छ। ओलीसँगको भेटमा देश र पार्टीको अवस्थाका विषयमा कुराकानी भएको रावलले बताउनुभयो। उहाँले भन्नुभयो, देशको स्थिति, पार्टीको अवस्था के छ, कस्तो छ, यसमा हाम्रा आफ्नो सोच दृष्टिकोणहरू के छन्, त्यसमा सामान्य कुराकानी भयो। फेरि कुराकानी गर्ने कुरा छ उहाँको भनाइरहेको छ। सञ्चारकर्मीले रावललाई जिम्मेवारीका विषयमा जिज्ञासा राखेका थिए, तर उहाँले यस विषयमा जानकारी दिन चाहनु भएन। उहाँले भन्नुभयो, धेरै लामो समयपछि भेट भएको। उहाँ पार्टीको अध्यक्षसँग धेरै देश विदेशको विषयमा जानकारी हुन्छ, सूचना हुन्छ। म पनि अध्ययन गर्ने मान्छे, आफ्ना विचारहरू, अहिलेको अवस्था के छ, कस्तो छ भन्ने भयो। फेरि कुराकानी गर्ने कुरा छ उहाँको भनाइ छ। नेकपा हुँदाबाट नै ओली र रावलको सम्बन्ध चिसिएको थियो। 10औं महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा रावलले उम्मेदवारी दिएपछि उहाँहरू बीच बोलचाल नै बन्द भएको थियो। मंगलबारको भेटला भने अर्थपूर्ण रूपमा हेरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै भएको छ। सोमबार र मंगलबार नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले सिआइबी, राजस्व अनुसन्धान र राष्ट्र बैंकका प्रतिनिधिहरूसहित सुन गालेर जोग्दा 1 क्विन्टल भनिएको सुन 60 किलो 716 ग्राम मात्रै भएको हो। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले ब्रेक्सुबाट छुट्याएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै भएको बताउनुभयो। उहाँले टक्सार महाशाखामा ल्याउँदा बरामद भएको सुनको तौल 155 किलो 468 ग्राम भएकोमा ब्रेक्सु र कार्टुनहरू कच्चा पदार्थहरू छुट्याउँदा 60 किलो 779 ग्राम भएकोमा सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको बताउनुभयो। उहाँले गालेको सुन 34 वटा बिस्कुट साँचोमा बनेको भन्दै त्यसमा 73 ग्राम जति भएको बताउनु भएको छ। उहाँले सुनको गुणस्तर मापन गर्ने तयारी भएको भन्दै सकेसम्म 3 दिन नभए 7 दिन भित्रमा सुनको गुणस्तर सार्वजनिक गर्ने बताउनुभयो। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते सिना मंगलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। सिआइबी, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा उक्त सुन गालिएको हो। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जोङ छ्याङ र ताङजिङ रहेको स्रोतले जानकारी दिएको छ। चीन जान लागेका उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सेनामंगलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सुभित्र लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक्सु सहितको तौल लिइएको थियो। मंगलबार 1 क्विन्टल बनिएको सुन गालेर हेर्दा
60 किलो 716 ग्राम मात्रै भएको देखिएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि आफू तयार रहेको बताउनु भएको छ। दाङको घुराईमा पत्रकारहरूसँग कुराकानी गर्दै महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएर बाहिर आएको विषयमा सरकारलाई अनुसन्धानका लागि सघाउन तयार रहेको बताउनुभयो। सुन प्रकरणबारे सरकारलाई कुनै पनि छानबिनका लागि सघाउनका निम्ति तयार छु भनेर भन्दै आएको छु। अनुसन्धानका लागि मलाई बोलाउनुस् पनि भनेकै छु, तर बोलाउँदैन त म के गर्नु, उहाँको भनाइरहेको छ। उहाँले सुन तस्करी प्रकरणमा जोडिएको भनिएका चिनिया नागरिक वाङलाई फलफुल व्यापारीका रूपमा मात्र आफूले चिनेको बताउनुभयो। त्यसबाहेक उनलाई आफूले नचिनेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, मेरी श्रीमतीलाई वाङले आमा भनेर सम्बोधन गर्थे। उनको मृत्युमा 2 कार्टुन फलफुल लिएर भेट्न आएका थिए। यसलाई फलफुल व्यापारीको रूपमा चिनेको थिए, तर त्यसरी चिन्नु पनि अपराध हो त? अब त कसैसँग फोटो खिचाउन पनि डर लाग्ने भइसक्यो। सुनको शको पनि कुरा भएको थिएन। मलाई के छ भनेर थाहा पनि भएन। मैले वाङ भन्ने मान्छेसँग फोन गरेकै छैन, उहाँको भनाइ छ। बरु वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिएको र भन्सारबाट निकालिदिन भनेर आग्रह गरेको उहाँले बताउनुभयो। सबैभन्दा पहिला वार्तामा आउनुपर्छ भन्ने मान्छे म हुँ, अनुसन्धानमा भाग्ने मान्छे होइन, उहाँले भन्नुभएको छ। महराले सुन तस्करी प्रकरणमा आफूलाई बिना कारण मुछिएको बताउँदै सञ्चार माध्यममा गलत प्रचार भएको गुनासो गर्नुभयो। उहाँले सुन तस्करीको भनेको टेलिफोन संवादका विषयमा कुनै पनि फोन संवाद नभएको समेत दाबी गर्नुभएको छ। चिनिया व्यापारी वाङलाई 10 वर्ष अघिदेखि फलफुल व्यापारीका रूपमा मात्र आफूले चिनेको उहाँले भन्नुभएको छ। सुन प्रकरणबारे अनुसन्धानका लागि मलाई बोलाउनुस् पनि भनेकै छु, तर बोलाउँदैन, म के गरौँ, उहाँले भन्नुभयो। वाङले मेरो महत्त्वपूर्ण सामान भन्सारमा रोकियो भनेका थिए। उनले सुनको स पनि उच्चारण गरेका थिएनन्। मैले चाहिँ कानुन अनुसार छुट्नुपर्ने सामान हो भनी कानुन हेरेर छोडिदिनु होला मात्रै भनेको, मैले सुन भन्ने थाहा पाएको थिएन, उहाँले भन्नुभएको छ। आफूलाई प्रकरणमा किन जोडियो र केही समय किन पछि लागेका छन् भनेर अचम्म लागेको पनि महराले बताउनु भएको छ। यसैबीच सुन तस्करीको प्रकरणमा अनुसन्धानका लागि पनि सरकारलाई सघाउन आफू तयार रहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, सुन प्रकरणमा जोडिएका चिनियालाई आफूले फलफुल व्यापारीका रूपमा मात्र चिनेको कृष्णबहादुर महराले स्पष्टीकरण दिएका छन्। खास गरी अनुसन्धानमा म सघाउँछु भनेकै छु, तर अनुसन्धान गर्न मलाई बोलाउँदैनन्, म के गरौँ भन्दै दाङमा पुगेर पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महराले स्पष्टीकरण दिनुभएको छ। यसप्रति तपाईँलाई के लाग्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडित गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने कानुन बनाउन सरकारसँग माग गर्नुभएको छ। मृत्युदण्डको कानुनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जातीय तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडकलाई आजीवन कारावासको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपाल र भारत जातीय विभेदले पीडित हुनु परेकोमा आपत्ति जनाउँदै सांसद गौतमले त्यसको अन्त्य अब पीडकलाई सम्झाएर बुझाएर नहुने जिकिर गर्नुभयो। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यस अनुसारको कानुन नबन्दा त्यसबाट हुने उत्पीडन अझै पनि कायम रहेको तर्क समेत गर्नुभयो। उहाँले आफूले सुरुदेखि नै जातीय विभेद जस्ता मानवीय शोषण, दमन, थिचोमिचोलाई अन्त्य गर्नका लागि विद्रोह गर्नेहरूलाई कठोर जरिवाना गर्ने, दबाउने काम पनि संविधान अनुसारको कानुनी व्यवस्था नभएकै कारण हुन गएको पनि स्पष्ट पार्नु भएको छ। गौतमले जातीय विभेद गर्नेहरूको सम्पत्ति कब्जा गरेर सरकारले पीडितलाई तत्काल राहत दिने व्यवस्था गर्नुपर्ने तर्फ पनि ध्यान आकर्षण गराउनुभयो। उहाँले जातीय विभेद अन्त्यका लागि संसद र संसदीय समितिले दिएको निर्देशनहरूको पूर्ण पालना गर्न पनि सरकारलाई दबाब दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य केशव स्थापित पार्टी कमिटीबाट अलग हुनु भएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन शाहसँग पराजित भएपछि उहाँ प्राय निष्क्रिय रहनु भएको थियो। हालै उहाँले पार्टी कमिटीबाट अलग हुन चाहेको जानकारी नेताहरूलाई गराउनु भएको थियो। सोही आधारमा एमालेको सचिवालय बैठकले स्थापितलाई केन्द्रीय सदस्यबाट विदा गरेको स्रोतले बताएको छ। एमालेले स्थापित सँगै सिराहाका प्रमोद यादवलाई पनि केन्द्रीय सदस्यबाट विदा गरेको छ। तर यसबारे स्थापित भने औपचारिक रूपमा बोल्न चाहनु भएन। उहाँले भन्नुभएको छ, अहिले यसबारे केही नबोलौँ, केही पछि बोलौँला, आफूले केही नयाँ गर्न खोजेको भन्दै उहाँले भन्नुभयो, यो 5-7 वर्षदेखि मैले केही नयाँ कुरा गर्दैछु, केही नयाँ प्रयोगहरू गर्दैछु, राजनीतिमै रहेर कि नरहेर भन्ने जिज्ञासामा उहाँले भन्नुभयो। त्यो पनि ठुलो राजनीति हो नि, उहाँको भनाइ छ। ओली पछि स्थापित नै युवा सङ्घको दोस्रो अध्यक्ष बन्नु भएको थियो। काठमाडौँका रैथाने केशव स्थापित 2043 सालको काठमाडौँ नगर पञ्चायतको चुनावमा तत्कालीन नेकपा मालेबाट उपप्रधान पञ्चको उम्मेदवार बन्नु भएको थियो। 47 सालमा नेकपा एमालेको भातृ सङ्गठन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष
अध्यक्ष केपी शर्मा ओली बन्दा केशव स्थापित महासचिव हुनुहुन्थ्यो। स्थापितले 2051 सालमा पहिलोपटक राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदमा राजनीतिक नियुक्ति लिएर 1 वर्ष काम गर्नुभयो। 54 सालमा नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ निर्वाचित हुनुभयो। मेरो पौरख मेरो गौरव मेरो काठमाडौँ भन्ने नारा उहाँकै पालामा ल्याइएको थियो। उहाँ मेयर भएकै बेला पशुपति, माइतीघर, तिनकुने लगायतका ठाउँमा निर्माण भएका अव्यवस्थित घरटहराहरू भत्काइएको थियो। त्यतिबेला काठमाडौँको लोकप्रिय मेयरमा दरिनु भएका स्थापित 2061 साल माघमा भने तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हत्याएपछि काठमाडौँको मेयरमा मनोनित भएर टिके मेयरको रूपमा आलोचित बन्नुभयो। राजाको शासनकाल समाप्तिपछि उहाँ माओवादी बन्नुभयो र काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्तमा नियुक्त हुनुभयो। तर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले डेट एक्सपायर्ड भन्दै 9 महिनामै पदबाट हटाउनुभयो। त्यसपछि नेपालको सबभन्दा पुरानो राजनीतिक संगठन प्रजा परिषदको अध्यक्ष बनेर राजनीतिमा सक्रिय हुन खोजे पनि उहाँ असफल हुनुभयो। संविधान सभाको दोस्रो निर्वाचनका बेला संघीय समाजवादी पार्टीमा लाग्नुभएका उहाँ काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवार बनेर नराम्रोसँग पराजित हुनुभयो। अन्ततः उहाँ एमालेमै फर्किएर नेकपा एमालेबाट बागमती प्रदेश सभा सदस्य बन्नुभयो। एमालेले दोस्रो पटक काठमाडौँको मेयरको टिकट दिएपछि उहाँले प्रदेश सभा सदस्य पदबाट राजीनामा दिएर चुनाव लड्नुभयो। तर स्वतन्त्र उम्मेदवार बालेन शाह मेयरमा निर्वाचित हुँदा उहाँ तेस्रो स्थानमा रहनुभयो। त्यसअघि बागमती प्रदेश तत्कालीन 3 नम्बर प्रदेशको भौतिक पूर्वाधार मन्त्री समेत बन्नुभएका उहाँलाई मुख्यमन्त्री डोरमणी पौडेलले बर्खास्त गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले जनतामा भिज्ने गरी पार्टीका कार्यक्रममा सक्रिय हुनुपर्ने बताउनु भएको छ। कार्यक्रम गर्दा खर्च धेरै तर परिणाम कम आउने खालको कार्यशैली बदल्नुपर्ने उहाँको भनाइ छ। माछा जसरी पानीमा रमाउँछ त्यसैगरी हामी जनतामा भिज्नु पर्यो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभएको छ, कार्यक्रम गर्दा सकेसम्म कम खर्च गरेर गरौँ, धेरै खर्च गर्ने तर परिणाम थोरै निकाल्नु हुँदैन, बरु दुःख गरौँ न उहाँको भनाइ छ। उहाँले 2046 सालभन्दा अघिको जस्तै पार्टी बनाउनु पर्ने चुनौती रहेको भन्दै पार्टीका सबै तह र संरचनामा विधि पद्धति र नियमबाट चलाउनु पर्ने चुनौती रहेको बताउनुभयो। त्यसका लागि पैसाको बलमा पार्टीमा चलखेल गर्नेहरूलाई ठेगान लगाउनु पर्ने उहाँको भनाइ छ। पार्टीभित्र सुविधा भोगी गतिविधि अब रोक्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, काम सुको नगर्ने तर पैसाको चलखेल गर्नेहरूलाई अब ठेगान लगाउनुपर्छ। त्यसका लागि पार्टीभित्रैबाट अभियान चलाउनुपर्छ उहाँको भनाइ छ। भ्रष्टाचार र अनियमितता रोक्दै टोल र ओडाबाटै कार्यशैलीमा सुधार गरेर नेपाली कांग्रेस 2046 सालभन्दा अगाडिको जस्तै सशक्त बन्ने बताउनुभयो। बिस्तारै करेक्सन गरेर 46 अघिको जस्तै पार्टी बनाउनु पर्नेछ। त्यसो भयो भने कांग्रेसलाई कसैले च्यालेन्ज दिन सक्दैन उहाँले भन्नुभएको छ। कांग्रेस लोकतान्त्रिक पार्टी भएको भन्दै सबैलाई खबरदारी गर्दै समस्याको समाधान गर्नेतर्फ लाग्नुपर्ने उहाँको भनाइ रहेको छ। कसैले कचकच गर्दैमा जिम्मेवारी दिउँ न त भनेर दिन नहुने बताउँदै उहाँले त्यसो गरेमा इमानदार नेता कार्यकर्ता निराश हुने बताउनुभयो। केन्द्रबाट सर्कुलर भएका कार्यक्रमलाई परिणाममुखी बनाउन उहाँले निर्देशन पनि दिनुभएको छ। चर्को कुरा गर्ने तर काम नगर्ने शैली बदल्न पनि उहाँले आह्वान गर्नुभएको छ। प्राइभेट लिमिटेड कम्पनी पब्लिकमा रूपान्तरण हुनासाथ धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्न पाउने भएका छन्। मन्त्री परिषद बैठकले धितोपत्र दर्ता तथा निष्कासन 7औं संशोधन नियमावली 2080 लाई स्वीकृत गर्दै पुँजी बजारमा केही नयाँ प्रावधानहरू लागू गर्न स्वीकृति दिएको छ। धितोपत्र बोर्डले प्रस्ताव गरे अनुरूप जस्ताको त्यस्तै नियमावली संशोधन भएको एक मन्त्रीले जानकारी दिनुभयो। यस्तै आइपिओ निष्कासनका लागि कम्पनी रूपान्तरण गरेर 2 वर्ष कुर्नुपर्ने बाध्यता पनि समाप्त भएको छ। नियमावली संशोधनसँगै प्राइभेट कम्पनीको रूपमा दर्ता भएर 2 वर्षदेखि कारोबार गरिरहेको कम्पनीले पब्लिकमा रूपान्तरण हुनासाथ सार्वजनिक निष्कासन आइपिओ जारी गर्न सक्नेछन्। साबिकमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भई कारोबार सञ्चालन गरेको कम्तीमा 2 आर्थिक वर्ष पूरा गरी पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको कम्पनीको हकमा पब्लिक लिमिटेड कम्पनीको रूपमा 1 आर्थिक वर्ष पूरा हुन आवश्यक पर्ने छैन संशोधित नियमावलीमा भनिएको छ। यसअघि पब्लिक कम्पनीहरूको रूपमा आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गर्न आवश्यक कार्यहरू अगाडि बढाई पुरा 1 आर्थिक वर्षको अवधि पूरा गरेको कम्पनीले मात्रै सार्वजनिक निष्कासन गर्न सक्ने व्यवस्था रहेको थियो। यस्तै नियमावली संशोधनसँगै व्यवसाय सञ्चालनको अवधि 10 वर्ष मात्रै रहेका कम्पनीलाई आइपिओ निष्कासनका लागि रोक लगाएको छ। नियमावलीको नियम 3 को उपनियम 3 थप गर्दै व्यवसाय सञ्चालनको अवधि 10 वर्षभन्दा कम बाँकी भएमा त्यस्तो कम्पनीले धितोपत्र बोर्डमा धितोपत्र दर्ता तथा सार्वजनिक निष्कासनका लागि निवेदन दिन नपाउने व्यवस्था थप भएको छ। यसैबीच नयाँ संशोधनले प्रिमियममा आइपिओ जारी गर्ने प्रावधानहरूलाई समेत संशोधन गरेको छ। बैंक तथा वित्तीय संस्था र बीमा क्षेत्रका नियमनकारी निकायबाट अनुमति प्राप्त कम्तीमा 1 अर्ब रुपैयाँ चुक्ता पुँजी भएका संस्थाहरूले अब 1 वर्षभित्रै प्रिमियममा आइपिओ जारी गर्न पाउने जनाइएको छ। यसअघि लगातार 3 आर्थिक वर्षसम्म लगातार नाफामा सञ्चालन भएका कम्पनीले मात्र प्रिमियममा आइपिओ जारी गर्न सक्ने व्यवस्था रहेको जनाइएको छ। यस्तै बीच नयाँ संशोधन अनुसार प्राइभेट इक्विटी र भेन्चर क्यापिटलले अब 1 वर्षमै संस्थापक शेयर बेच्न पाउने भएका छन्। त्यस्तैगरी हरित ऋण पत्रको बाटो पनि खुलेको जनाइएको छ।
संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। दलित सम्बन्धी विविध उत्पीडन हेर्ने छुट्टै मन्त्रालय तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थले जानकारी दिनुभएको छ। त्यसैगरी समितिले दलित समुदायको विविध उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना कार्यान्वयन गर्न पनि सरकारलाई सचेत गराएको छ। कार्यान्वयन भए गरेका कामहरूको अनुगमन गरी त्यसको प्रतिवेदन नियमित रूपमा बुझाउन पर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देश गरिएको पनि समितिले जनाएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव विनोद प्रकाश सिंहले समितिले दिएको निर्देशन पालना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले दलित लगायतका जातीय विविध अन्त्यका लागि मुलुकमा विद्यमान कानुन कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ रियालले नेपाल पूर्वाधार विकास बैंक निफ्राको औचित्य र प्रभावकारिताबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको बजेट वाच कार्यक्रममा बोल्दै मुख्य सचिव रियालले यस्तो बताउनु भएको हो। उहाँले निफ्रामाथि प्रश्न उठाउँदै निफ्राको प्रगतिका विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नियमित रहेका वाणिज्य बैंकहरूले मात्रै पूर्वाधार क्षेत्रमा लगानी नपुग्ने भएकाले निफ्रा जस्ता बैंकहरू स्थापना गरिएको बताउनुभयो। उहाँले निफ्राको उद्योग क्षेत्रमा लगानी कति गर्यो र लगानीको प्रभावले उद्योग क्षेत्रमा पारेको असरको विषयमा अध्ययन गर्न आवश्यक देखिएको बताउनुभयो। मुख्य सचिव रियालले सरकार र निजी क्षेत्र दुईवटाकै लगानी आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकको ब्याज दरको विषयमा धेरैको ध्यान गएको भन्दै राष्ट्र बैंकले स्प्रेड र पोलिसी रेट घटाएकाले बिस्तारै ब्याज घट्ने र सहज वातावरण सृजना हुने अवस्था देखिएको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्र बीच नियमित छलफल गरी निजी क्षेत्रको वास्तविक समस्या यकिन गरी सरकारलाई प्रष्टसँग राख्न सक्नुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक क्षेत्रले मात्रै गरेर मुलुकमा औद्योगिक विकास हुन नसक्ने पनि बताउनु भएको छ। उहाँले 30 वर्ष पहिला सरकारले स्वीकार गरेको विषय अहिले पनि केही फरक नआएको भन्दै औद्योगिक विकास गर्न निजी क्षेत्र पनि आवश्यक रहेको बताउनु भएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य वृद्धि गरेको छ। मंगलबार राति बसेको निगम सञ्चालक समितिको बैठकले डिजेल र मट्टीतेलमा प्रति लिटर 14 र पेट्रोलमा लिटरमा 5 रुपैयाँ बढाएर मूल्य समायोजन गरेको निगम स्रोतले जानकारी दिएको छ। अब पेट्रोलको उपभोक्ता प्रति लिटर मूल्य 175 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 164.5 रुपैयाँ प्रति लिटर कायम भएको जनाइएको छ। नेकपा माओवादी केन्द्र निकट अनि राष्ट्रवादी क्रान्तिकारी अखिल क्रान्तिकारीले नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको प्रमाणपत्र छानबिनको माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले विभिन्न प्लेकार्ड सहित माथिघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले शर्माको तस्बिरमा क्रस चिन्ह प्रयोग भएका ब्यानर तथा विभिन्न प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। सरकारले सांसद शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरे पनि अदालतले बाहिर राखेर अनुसन्धान गर्न भन्दै उनी थुनामुक्त भएका थिए। उनीहरूले नक्कली सर्टिफिकेटधारी मेडिकल माफिया सुनिल शर्मालाई जहाँ भेट्यो त्यही कालोमोसो दल्न अखिल क्रान्तिकारीको आह्वान भनेर प्लेकार्ड बोकेका छन्। नक्कली डाक्टर शर्मालाई कारबाही गर लगायतका प्लेकार्ड बोकेर विरोध पनि गरेका छन्। कर्णाली पर्यटन उद्यमी समाजले कर्णालीमा दिउँसो 12 बजेपछि हवाई उडान हुन नदिने नागरिक उड्डयन प्राधिकरणको निर्णयलाई सच्याउन माग गरेको छ। काठमाडौँमा एक अन्तर्क्रियाको आयोजना गर्दै कर्णाली पर्यटन उद्यमी समाजले अनुकूल मौसम हुँदा पनि दिउँसो 12 बजेपछि कर्णालीमा हवाई उडान हुन नदिने निर्णय गरेको भन्दै सो निर्णय तत्काल सच्याउन नागरिक उड्डयन प्राधिकरणसँग माग गरेको छ। प्राधिकरणको सो निर्णयले कर्णालीका आम जनता, विद्यार्थी, कर्मचारी, पर्यटक तथा दैनिक उपभोग्य सामग्रीको ओसा प्रसारमा समस्या भएको कर्णाली पर्यटन उद्यमी समाजका अध्यक्ष देवी कृष्ण रोकाले बताउनु भएको छ। मौसम अनुकूल भएको बेलामा दिनभर उडान गर्न सक्ने गरी निर्णय गरिदिनुपर्ने उहाँले बताउनुभयो। त्यसैगरी हवाई टिकटमा 13% कर तिर्नुपर्ने व्यवस्था हटाउन पनि समाजले माग गरेको छ। कर्णालीका नागरिकहरूको हवाई सेवा बाहेक अरू विकल्प नभएको भन्दै अध्यक्ष रोकाले बिरामी, शव, खाद्यान्न सामग्रीमा समेत कर तिर्नुपर्ने बाध्यतालाई हटाउन सरकार समक्ष माग गरिएको बताउनुभयो। त्यसैगरी भारतीय पर्यटकलाई नेपाली बाटो हुम्लाको हिल्सा हुँदै मानसरोवरसम्म जान दिनका लागि चीन सरकारसँग कूटनीतिक पहल गर्न सरकारसँग माग गरिएको छ। अध्यक्ष रोकाले कर्णालीका हिमालहरू पहिचान गरी पर्यटकहरूलाई आरोहणका लागि खुल्ला गर्नुपर्ने बताउनुभयो। कर्णालीको समग्र विकासका लागि रारा पर्यटन विकास प्राधिकरण वा कर्णाली विकास बोर्डको स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै कर्णालीमा सेवा दिँदै आएका विमान कम्पनीहरूलाई हवाई इन्धन, ल्यान्डिङ, पार्किङ र करमा विशेष छुट दिई सहुलियत भाडा दर कायम गराउनु पर्ने पनि माग गरिएको छ। गोर्खामा भेटिएको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबारमा राखिने भएको छ। मन्त्री परिषद बैठकले उक्त ढुङ्गा गोर्खा दरबारमा राख्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। असार 14 प्रहरीले गोर्खा नगरपालिका सती पिपल स्थित राममाया शाहीको घरबाट एउटा टल्कने ढुङ्गा बरामद गरेको थियो। शाही परिवारले पुस्तौँदेखि पूजा गर्दै आएको सो ढुङ्गा बिक्री गर्न लागेको जानकारी पाएपछि प्रहरीले कार्यालयमा ल्याइराखेको थियो। खानी तथा भूगर्भ विभागको टोलीले अध्ययन गर्दा सो ढुङ्गा बहुमूल्य पत्थर क्वार्ट्ज क्रिस्टल भएको खुलासा भएको थियो। त्यसपछि उक्त ढुङ्गा गोर्खामा नै राख्ने कि भूगर्भ
पूर्व विभागलाई पठाउने भन्नेमा विवाद थियो। गोर्खा नगरपालिका र स्थानीय बासिन्दाले उक्त ढुङ्गा गोर्खामा नै राख्नुपर्ने धारणा राख्दै आएका थिए। ती मन्त्रीका अनुसार यो ढुङ्गालाई ऐतिहासिक तथा पुरातात्विक सम्पदाका रूपमा गोर्खा दरबारमा राख्ने निर्णय मन्त्री परिषद बैठकले गरेको जनाइएको छ। नयाँ एकाडेमी अस्ट्रेलियाले तीज महोत्सव मनाएको छ। गत अगस्त 11 ग्रान्डभिलको रातो घरमा नयाँ एकाडेमी अस्ट्रेलियाले विभिन्न विधाका उत्कृष्ट नारीहरूलाई नयाँ नारी गौरवी पुरस्कार नयाँ एकाडेमी अस्ट्रेलिया वुमेन अफ द इयर 2023 अवार्डद्वारा सम्मान गरेको हो। सोही मेसोमा नैली तीज विशेष कार्यक्रम पनि गरेको थियो। सो अवसरमा शिक्षा तथा समाजसेवातर्फ जमुना गुरुङलाई, विज्ञान तथा प्रविधितर्फ डाक्टर अर्चना कोइरालालाई र कला संस्कृति र समाजसेवातर्फ नारी निकुञ्ज अस्ट्रेलियालाई नयाँ नारी गौरवी पुरस्कार नयाँ एकाडेमी अस्ट्रेलिया वुमेन अफ द इयर 2023 अवार्ड प्रदान गरिएको हो। ती पुरस्कारको राशि झनै $500 रहेको जनाइएको छ। त्यसैगरी अस्ट्रेलियामा बसोबास गरी विविध क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने नारीहरूलाई नयाँ एकाडेमी अस्ट्रेलियाले कदरपत्र प्रदान गरेको थियो। कदरपत्र ग्रहण गर्नेहरूमा श्वेता मैनाली, उषा किरण बारिया, रन्जु वाग्ली, प्रतिष्ठा गौतम, एनजी शेर्पा, नीना शाही र प्रतिज्ञा अधिकारी रहनु भएको छ। समारोहमा जेनिसा गौतम लगायत कलाकारहरू सुनिस कटुवाल, निशा केसी, बिन्दु पौडेल र दीप्सी भट्टली आफ्ना गीत र नृत्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम नयाँ एकाडेमी अस्ट्रेलियाका संस्थापक तथा अध्यक्ष सीमा रोशीको सभापतित्वमा सम्पन्न भएको जनाइएको छ। राष्ट्रिय युवा सङ्घ कञ्चनपुरको जिल्ला अधिवेशनमा आक्रमण गरेको भन्दै 7 जनालाई नेकपा एमाले पार्टी सदस्य नरहने गरी निष्कासन गरेको छ। एमालेको जिल्ला कमिटी सचिवालय बैठकले 27 गते भएको अधिवेशनमा पार्टी जिल्ला सदस्य तथा भीमदत्त नगरपालिका 18 का निर्वाचित वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटामाथि आक्रमण गरेको आरोपमा 7 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको जनाइएको छ। एमाले कञ्चनपुरकी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढाली मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सचिवालय बैठकले निष्कासनको निर्णय गरेको जानकारी दिनुभयो। बैठकले जिल्ला कमिटी सदस्य कमल रोखाया, रमेश भट्ट, राधाकृष्ण जोशी र केशव चन्द तथा प्रवीण बोकटी, रोहित कुमार र नवीन चन्दलाई पनि पार्टी सदस्य नरहने गरी निष्कासित गरेको छ। बैठकले कुटपिटलाई सांघातिक र बर्बर आक्रमणको संज्ञा दिँदै आक्रमणमा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न प्रशासनलाई आग्रह गरेको छ। अधिवेशनको बन्द सत्र चलिरहेका बेला निर्वाचन समितिको निर्णयअनुसार निर्वाचन कार्यतालिका टाँस गर्ने क्रममा देवकोटामाथि कुटपिट भएको जनाइएको छ। घाइते देवकोटाको काठमाडौँमा उपचार भइरहेको उल्लेख छ। अधिवेशनका लागि केन्द्रबाट आएका पार्टीका पोलिट ब्युरो सदस्य तथा युवा फाँट इन्चार्ज महेश बस्नेत, युवा सङ्घका केन्द्रीय उपाध्यक्ष महाराजा गुरुङ लगायतले सम्झाइ बुझाइ गर्दा समेत नमानी कुटपिट गरेर अराजकता, अनुशासनहीनता र गुण्डागर्दी गरेको भन्दै अध्यक्ष मण्डलले संलग्नमाथि कारबाहीका लागि जिल्ला कमिटीलाई सिफारिस गरेको जनाइएको छ। कुटपिटपछि निर्वाचित कमिटी घोषणा गरेर बधाई तथा शुभकामना दिने इन्चार्ज बस्नेतले गुण्डागर्दी गर्नेलाई कारबाही हुने प्रतिबद्धता जनाउनु भएको थियो। अधिवेशनबाट दिनेश विष्टको अध्यक्षतामा जिल्ला कमिटी निर्वाचित भएको थियो। सचिवालय बैठकले कुटपिटमा संलग्न देखिएका र समानान्तर गतिविधिमा संलग्न अन्य पार्टी सदस्यलाई आवश्यक कारबाही गर्न कार्यवाहक अध्यक्ष लक्ष्मी बुढालाई अधिकार प्रत्यार्जन गर्ने निर्णय गरेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको बङ्गलाचुली गाउँपालिका 4 का मैकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार बिरामी परेका हुन्। च्याउ खाएपछि उनीहरूलाई वान्ता हुने, चक्कर लाग्ने र पखाला लाग्ने भएको थियो। उनीहरूलाई बङ्गलाचुली अस्पतालमा प्राथमिक उपचारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रेफर गरिएको जनाइएको छ। तपाईँ साउदीमा कार्यरत हुनुहुन्छ र कम्पनी वा कफिलले तपाईँलाई जरिवाना लगाएको छ? यदि छ भने आफ्नो विवरण साउदीमा रहेको नेपाली दूतावासमा टिपाउनु पर्ने भएको छ। दूतावासले एक सूचना जारी गर्दै वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा कार्यरत रहँदा विभिन्न कारणले कम्पनी वा काफिल रोजगारदाताले जरिवाना वा फाइन लगाएको भएमा दूतावासमा आफ्नो विवरण टिपाउन अनुरोध गरेको छ। रोजगारदाता वा कम्पनीले फाइन लगाएका श्रमिकको विवरण सङ्कलन गरी दूतावासले श्रमिकमाथि लगाएको जरिवाना मिनाहामा पहल गर्नेछ। सूचनामा दूतावासले भनेको छ विवरण सङ्कलन भएपछि उनीहरूको जरिवाना वा फाइन मिनाहाको प्रक्रिया अगाडि बढाई स्वदेश फिर्तीका लागि पहल गर्नेछौँ। त्यसका लागि पहिला कतिजनाले यो समस्या भोगिरहनु भएको छ भन्ने तथ्याङ्क आवश्यक रहेको जनाइएको छ। दूतावासमा www.se.nepal.embassy.gov.np/registration-form मार्फत अनलाइनबाटै आफ्नो विवरण टिपाउन सकिने जनाइएको छ। यसबारे थप जानकारी आवश्यक भएमा दूतावासमा 011 46 11 108 नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सम्पर्क गर्न सकिने उल्लेख छ। दिउँसो 3 बजेदेखि बेलुका 5 बजेसम्म 011 28 83 795 नम्बर समेत खुल्ला रहने दूतावासले जनाएको छ। त्यस्तै नेपाली महावाणिज्य दूतावास जेद्दामा 05 000 21 409 मा सम्पर्क गरेर समेत बुझ्न सकिने जनाइएको छ।
पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि बेपत्ता भएका छन्। गएको साउन 19 गते विद्यालय जान्छु भनी हिँडेका बालिका हराएपछि परिवारले खोजीका लागि आग्रह गरेका छन्। पोखरा महानगरपालिका 2 बिन्दुवासिनीका 14 वर्षीय मनिका, 13 वर्षीय एलिसा र 14 वर्षीय राधिका परिवार सम्पर्कविहीन भएको जनाइएको छ। 3 जना बालिका अहिलेसम्म पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। हराएका बालबालिका आफन्तका अनुसार घरबाट विद्यालय हिँडेका बालिका त्यो दिन विद्यालय पुगेका थिएनन्। हराएका मध्ये राधिका र मनिका राष्ट्रिय माध्यमिक विद्यालय र एलिसा बरपाटन माध्यमिक विद्यालयमा अध्ययनरत रहेका थिए। आफन्तले भने 2 बालिकाले फोनमा कुरा गरे पनि कहाँ कस्तो अवस्थामा रहेको जानकारी नभएको बताएका छन्। राधिका र मनिकाले अभिभावकसँग फोनमा कुरा गरेको बताइएको छ। परिवारका अनुसार बालिका हराएका बेला विद्यालयको पोसाक सेतो सर्ट र नीलो स्कर्ट लगाएका थिए। प्रहरीका अनुसार हराएका बालबालिकाका परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेको र अहिलेसम्म घरमा फर्की नआएको भनी खोजीका लागि प्रहरीमा निवेदन दिएको बताइएको छ। आफन्त इष्टमित्र समेतको सम्पर्कमा नआएको हुँदा खोज तलास गरी पाउँ भन्दै परिवारले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि खोजी कार्यलाई तीव्र बनाएका छौँ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले भन्नुभएको छ। नेपाल स्थित भारतीय दूतावासले आफ्नो 77औं स्वतन्त्रता दिवस मनाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासमा 77औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको हो। स्वतन्त्रता दिवसको सो अवसरमा भारत सरकारको तर्फबाट दूतावासले भारतीय झण्डा फहराएर कार्यक्रम सुरु गरेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा दिएको सन्देश भिडियोको माध्यमबाट प्रस्तुत गरिएको थियो। कार्यक्रममा भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त भएका नेपालीका परिवारलाई समेत सम्मान गरिएको थियो। उनीहरूलाई भारत सरकारको तर्फबाट भारतीय स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त गरेकाहरूको सम्मानमा गीत, सङ्गीत र नाच प्रस्तुत गरिएको थियो। स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त नेपालीका परिवारहरूलाई आर्थिक सहयोगसहित खाद्यान्न, कपडाहरू पनि वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले 2047मा भारत स्वतन्त्र भएको 100 वर्ष पुरा हुने सो समयसम्म भारत अमृतकालको रूपमा चिनाउने र भारतलाई आत्मनिर्भर बनाउनेमा जोड दिने बताएका छन्। उनले स्वतन्त्रता दिवसको अवसरमा भारत र नेपाल बीचको सम्बन्ध अझै प्रगाढ बनाउँदै लैजाने सङ्कल्प पनि लिएको बताउनु भएको छ। स्वतन्त्रता दिवसको अवसरमा भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त भएका नेपालीहरूको सम्मानका लागि भारतीय राजदूतावासमा नाचगान, वाद्यवादन सहित कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिएका थिए। झण्डै 32 अङ्कले घटेर शेयर बजार रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा होटल तथा पर्यटन, जलविद्युत, बिमा र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको शेयर 7.5% र 3 स्टार हाइड्रो पावर कम्पनीको शेयर 7%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातामै भए पनि इमर्जिङ नेपालको शेयर सबैभन्दा धेरै 5%ले बढेको छ। 278 वटा कम्पनीका 56,03,000 किता शेयर कारोबार भएको छ। 61,300 पटक भएको कारोबारबाट 2 अर्ब 15 करोड 73 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 20 करोड 55 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको विषयमा नेपाल उद्योग वाणिज्य सङ्घको संस्थागत धारणा के हो भनेर प्रश्न पार्न आग्रह गर्नुभएको छ। आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर महतले वर्तमान अर्थतन्त्रको विषयमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष र उपाध्यक्षको धारणा फरक भएको भन्दै संस्थागत धारणा स्पष्ट पार्न आग्रह गर्नुभयो। महासङ्घका अध्यक्ष चन्द्र ढकालले अर्थतन्त्र सकारात्मक रहेको भन्ने र वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्र खराब हुँदा पनि सरकारले केही काम गर्न नसकेको आरोप लगाउनु राम्रो नभएको बताउनुभयो। उहाँले महासङ्घले अर्थतन्त्रका विषयमा नकारात्मक धारणा भन्दा पनि सकारात्मक भएर धारणा राख्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले उपाध्यक्ष श्रेष्ठलाई आफू व्यापार मात्रै गर्ने, उत्पादन बढाउने नीति लिँदा सरकारको आलोचना गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले बिस्तारै बैंकको ब्याज दर घट्ने क्रममा रहेको भन्दै अर्थतन्त्र सकारात्मक बाटोमा रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई दिने अन्य सहुलियतहरू राष्ट्र बैंकबाट आउने विश्वास रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रका विषयमा निजी क्षेत्र पनि सकारात्मक सोच बनाएर जान आवश्यक रहेको बताउनुभयो। उहाँले सकारात्मक रूपमा मनोबल बढाउने कुरा गर्यो भने आर्थिक गतिविधि बढ्दै जाने बताउनु भएको छ। उहाँका अनुसार चेम्बरका अध्यक्ष र परिसङ्घका उपाध्यक्षले सकारात्मक कुरा गरे पनि एफएनसीसीआईका वरिष्ठ उपाध्यक्षले नेगेटिभ कुरा मात्रै गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रको नेतृत्वले मात्रै खराब मात्रै छ भन्ने हो भने अर्थतन्त्र सुधार नहुने पनि बताउनु भएको छ। निजी क्षेत्रको मनोबल घट्नु र लगानी बढ्न नसक्नुले राजस्व सङ्कलन प्रभावित भएको बताएको छ। आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले बनाउने नीतिहरू व्यवसाय मात्रै नहुँदा निजी क्षेत्रको मनोबल माथि उठ्न र लगानी बढाउन नसकिएको बताएका छन्। उनीहरूले सरकारले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती समाधान गर्न सके राजस्व परिचालन सुधार हुने विश्वास रहेको बताएका छन्। उनीहरूले सरकारले कर बढाउने भन्दा पनि करको दायरा फराकिलो बनाउन आवश्यक रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल
मल्लले करको दरभन्दा दायरा बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अझै पनि 40% कारोबार अवैध माध्यमबाट भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले नागरिकतासँगै स्थायी लेखा नम्बर पनि वितरण गर्न माग गर्दै चोरी तस्करी नियन्त्रण गर्न सके राजस्व सङ्कलन वृद्धि हुने बताउनुभयो। उहाँले राजस्व वृद्धि गर्नका लागि खुद्रा व्यापारीहरूलाई 50 लाखको थ्रेसहोल्ड बढाएर 1 करोड बनाउन माग गर्नुभयो। उहाँले सरकारले कर प्रणालीलाई एकद्वार प्रणालीमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्र गम्भीर समस्यामा रहेको भन्दै सरकारले अर्थतन्त्र चलायमान बनाउन काम गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र झनै गम्भीर मोडमा पुगेको बताउनु भएको छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले निजी क्षेत्रको मनोबल घटेको र लगानी गर्ने योजना स्थगित भएकोले राजस्व सङ्कलन प्रभावित भएको बताउनु भएको छ। उहाँले सरकारले आयातमा आधारित राजस्व भन्दा पनि उत्पादनमा आधारित राजस्व सङ्कलन गर्ने विषय प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। उहाँले उत्पादनमा आधारित राजस्व मात्रै दिगो हुने भन्दै लक्ष्यअनुसार राजस्व सङ्कलन नहुँदा निजी क्षेत्रलाई कर्मचारीहरूले दबाब बढाउने गरेको गुनासो गर्नुभएको छ। निर्माण व्यवसायीहरूलाई भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अगाडि भेला भएर धरना दिए। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। उनीहरूले अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग सोमबार वार्ता गरे पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भई सम्बन्धित मन्त्रालयले विवरण पेश गरी सबै भुक्तानी गर्ने बताउनु भएको थियो। मन्त्री महतले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको र सम्बन्धित मन्त्रालयले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण आय पेश गरेसँगै सबै भुक्तानी हुने बताउनु भएको जानकारी नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायीहरूको रकम भुक्तानी गर्ने नभई देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले म्याद थप गरिएका आयोजनाको कति रकम बाँकी हुन्छ भनेर सोचेर त्यसको भुक्तानी तालिका निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले भुक्तानीको तालिका नबनाएसम्म मुलुकले लिएको लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्रीले प्रत्येक निर्माण कार्यको विवरण बुझेर मात्रै भुक्तानी गर्ने भनेको केन्द्रीकृत शासन प्रणाली सुरु गर्नु रहेको बताउनु भएको छ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, अव्यावहारिक माइलस्टोन खारेज गर, गुणस्तर र समयमा निर्माण हाम्रो प्रतिबद्धता, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर र निर्माण व्यवसाय एकता जिन्दाबाद लेखेका प्लेकार्ड बोकेर उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। पछिल्लो 3 महिनामा जापानको अर्थतन्त्रमा अपेक्षाभन्दा राम्रो सुधार देखिएको छ। यस अवधिमा जापानको मुद्रा पनि बलियो बनेको छ। विश्वको तेस्रो ठूलो अर्थतन्त्रको कुल गार्हस्थ उत्पादनमा वार्षिक 6% को दरको वृद्धि देखिएको छ। जापानको अर्थतन्त्रमा हाल देखिएको वृद्धि अर्थविदहरूको प्रक्षेपणभन्दा दोब्बर रहेको जनाइएको छ। जापानी मुद्रा ऐन कमजोर हुँदा जापानी सामानको निर्यात पनि हवात्तै बढेको थियो। विश्वभरका उपभोक्ताहरूले कम मूल्यमा सामान पाउँदा जापानी सामानको निर्यात बढेको थियो। जापानी मुद्रामा 10% ले गिरावट आएको थियो। जापानको कुल गार्हस्थ उत्पादन सुधारिनुको कारक तत्त्व कमजोर ऐन नै रहेको अर्थविद मार्टिक स्क्लजले भनेका छन्। अर्थतन्त्र सुधारको प्रमुख मापन कुल गार्हस्थ उत्पादनबाट हुने गर्छ। यसले व्यापारको बढोत्तरी र जनशक्ति थपमा सघाउ पुर्याउँछ भने सरकारलाई पनि कर र खर्च निर्क्युलमा सहयोग पुर्याउँछ। जापानका कार निर्माता कम्पनी टोयोटा, होन्डा, निसानको नाफा पनि हवात्तै बढेको छ भने निर्यातका लागि पनि धेरै नै माग बढेको छ। जापानको अर्थतन्त्रलाई पर्यटनले पनि साथ दिएको छ। सरकारले सीमामा लगाएको प्रतिबन्ध अप्रिलको अन्त्यबाट खुकुलो भएसँगै पर्यटकको आवागमनमा पनि वृद्धि भएको छ। कोरोना महामारीपछि खस्किएको पर्यटनमा जुनको अन्त्यसम्म 70% सुधार भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। चीनले समूहगत भ्रमण खुल्ला गरेपछि र पर्यटकले गर्ने खर्चका कारणले पनि जापानको पर्यटन सुधारिएको जनाएको छ। कोरोना काल अघिको तथ्याङ्क अनुसार जापानको पर्यटन क्षेत्रमा हुने आय आर्जन मध्ये 1/3 चिनियाले खर्च गर्ने गरेको जनाइएको छ। रुसको दक्षिणी क्षेत्र डागेस्तानको एउटा पेट्रोल पम्पमा विस्फोट हुँदा कम्तीमा 12 जनाको ज्यान गएको छ। घटनामा 60 जनाभन्दा धेरै घाइते छन्। रुसी अधिकारीहरूका अनुसार ज्यान गुमाउनेमा केही बालबालिका समेत छन्। ज्यान गुमाउनेको संख्या 25 जनाभन्दा धेरै हुन सक्ने अनुमान छ, तर आधिकारिक पुष्टि हुन सकेको छैन। बीबीसीले भनेको छ आगोमा जलेर गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि राजधानी मस्को लगिएको छ। विस्फोटपछि पेट्रोल पम्पमा आग लागि भएको थियो। क्यास्पियन सागरको तटमा रहेको क्षेत्रीय राजधानी मखाचकला शहरमा भएको विस्फोटको कारण अहिलेसम्म खुल्न सकेको छैन। सयौंको संख्यामा अग्नि नियन्त्रक परिचालन गरी आगो नियन्त्रणमा लिएको छ। त्यहाँ झण्डै 260 जना आपतकालीन कर्मचारीलाई परिचालन गरिएको छ। आगो 600 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ। मखाचकला मस्कोबाट झण्डै 1600 किलोमिटर टाढा पर्ने जनाइएको छ।
नेपालले घरेलु मैदानमा आयोजना हुन लागेको एसिया अन्डर-20 रग्बी सेभेन्समा उपाधि जित्ने लक्ष्यका साथ तयारी गरेको छ। आगामी भदौ 1 गतेदेखि काठमाडौँमा महिला र पुरुषको एसिया अन्डर-20 रग्बी सेभेन्स सुरु हुँदैछ। उक्त प्रतियोगिताका लागि पछिल्लो 1.5 महिनादेखि तयारी गरिरहेको नेपालका दुवै टोलीले उपाधि जित्ने लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। यही आयोजनालाई लक्षित गरेर नेपालका दुवै युवा टोलीले पोखरामा 45 दिनको बन्द प्रशिक्षण पनि गरेका थिए। खेल आयोजना नजिकिएपछि काठमाडौँ फर्किए र नेपाली टोलीले पछिल्लो 3 दिनदेखि दशरथ रङ्गशालामा अभ्यास गरिरहेको जनाइएको छ। श्रीलङ्का र क्यानाडामा दशकभन्दा बढी समय प्रशिक्षण गरिसकेका अनुभवी प्रशिक्षक सन विजय सिंहले नेपालका दुवै टोलीलाई यसै प्रतियोगिताका लागि तयार गरिरहेको उल्लेख छ। पुरुषतर्फ नेपाल समूह बीमा छ। प्रतियोगिताकै बलियो टोलीका रूपमा हेरिएको हङकङ सहित यस समूहमा भारत र मलेसिया छन्। यस समूहमा विजेता बन्दै उपाधिको दावेदारका रूपमा आफूलाई उभ्याउने लक्ष्य नेपालले राखेको छ। त्यसका लागि नेपाली खेलाडीले राम्रो तयारी पनि गरिरहेको बताइएको छ। महिलातर्फ भने राउन्ड रोबिङ लिगमा खेल हुनेछ। 4 राष्ट्र सहभागी लिगको शीर्ष 2 मा रहँदै नेपाली महिला टोलीले पनि फाइनलमा पुग्ने लक्ष्य लिएको छ। महिलातर्फ 22 प्रारम्भिक टोलीको पोखरामा 1.5 महिनाको प्रशिक्षणबाट 15 सदस्य नेपाली टोलीको घोषणा गरिएको छ। पुरुषतर्फ पनि 29 सदस्य प्रारम्भिक टोलीबाट 16 सदस्य नेपाली टोलीले प्रतियोगितामा चुनौती प्रस्तुत गर्दैछ। पुरुषतर्फ पूर्व राष्ट्रिय खेलाडी विराट एडी र महिलामा सावित्री भुर्जाले श्रीलङ्काली प्रशिक्षक विजय सिंघेको प्रशिक्षण टोलीमा साथ दिँदै आएका छन्। श्रीलङ्काली प्रशिक्षक विजय सिंघेले प्रतियोगिताको तयारीका लागि सङ्घले आवश्यक पक्षमा राम्रो काम गरेको र स्वयंरूप खेलाडीले पनि मेहनत गरेकाले सुखद नतिजा ल्याउने बताएका छन्। एसिया अन्डर-18 रग्बी 7 सफलतापूर्वक आयोजना गरेपछि नेपालसँग खुसी हुँदै एसिया रग्बीले दोस्रो ठूलो आयोजनाको जिम्मेवारी सुम्पिएको हो। विश्व रग्बीको पूर्ण सदस्यता प्राप्त गरेपछि नेपालले एसियाली रग्बीको ठूलो प्रतियोगिता नेपालमा आयोजना गर्न लागेको हो। उक्त आयोजनालाई नतिजामुखी बनाउने नेपाल अन्डर-20 पुरुष रग्बी टोलीका कप्तान रोहन डङ्गुलले विश्वास गरेका छन्। दशरथ रङ्गशालामा नै भएको पछिल्लो अन्डर-18 संस्करण नेपाली महिला टोलीका लागि त्यति यादगार बन्न सकेको थिएन। छोटो र प्रभावकारी तयारी बिना नै पछिल्लो संस्करण खेलेको नेपाली महिला टोलीले यसपटक पर्याप्त समय पाएको छ। त्यसैले पनि यसपटक एसिया अन्डर-20 रग्बी सेभेन्स यादगार बनाउने नेपालको महिला अन्डर-20 टोलीकी कप्तान प्रिया तामाङको विश्वास रहेको छ। उक्त प्रतियोगिताका लागि मंगलबारबाट विदेशी टोली नेपाल आएका छन्। प्रतियोगिताको आयोजनाको मिति नजिकिँदै गर्दा नेपालले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। नेपाल रग्बी संघका अध्यक्ष दीपक देवकोटाले पनि सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। नेपाल हकी संघको आयोजना तथा एसिया हकीको प्राविधिक सहयोगमा एक साताको ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु भएको छ। नेपाल ओलम्पिक कमिटीको साधुबाटो स्थित मुख्यालयमा भएको कार्यक्रममा एसिया हकीका इभेन्ट म्यानेजर डेभलपमेन्ट अफिसर जाहिद अलीले प्रशिक्षण दिइरहनु भएको छ। कार्यक्रममा प्रशिक्षक निर्णायक र संघका पदाधिकारी गरेर कुल 30 जनाको सहभागिता छ। कार्यक्रममा हकीको प्रशिक्षक तथा निर्णायकका प्राविधिक पक्षबारे प्रशिक्षण दिइनेछ। यस्तै इभेन्ट्स म्यानेजमेन्टबारे पनि प्रशिक्षण दिइनेछ। प्रशिक्षकको भूमिकामा रहनुभएका अली पाकिस्तानका पूर्व अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। प्रशिक्षणका क्रममा हकीका सैद्धान्तिकसँगै प्रयोगात्मक ज्ञान पनि प्रदान गरिनेछ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले विशेष कार्यक्रम उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा उहाँले यस प्रशिक्षणबाट उत्पादन हुने जनशक्तिले नेपालमा हकी खेलको पुनरुत्थान हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। मंगलबार न्युजिल्यान्डको अकल्यान्डमा रहेको इडेन पार्क मैदानमा स्विडेनलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। खेलको 81औं मिनेटमा गोल गर्दै आइन गोनोले स्पेनलाई अग्रता दिलाएकी थिइन्। 88औं मिनेटमा स्विडेनकी रेबिकाले गोल गर्दै खेल 1-1 को गोलको बराबरीमा ल्याएकी थिइन्। तर 1 मिनेटभित्रै स्पेनकी कारामोनाले गोल गरेर टोलीलाई फाइनलमा पुर्याएकी हुन्। स्विडेनले क्वार्टर फाइनलमा जापानलाई र स्पेनले नेदरल्यान्ड्सलाई हराएको थियो। बुधबार सिडनीमा हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अस्ट्रेलिया यो विश्वकपको आयोजक टोली हो। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोली सहभागी थिए। फाइनल खेल अगस्त 20 तारिकमा हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले महिलामा थाइरोइड भए सन्तान जन्माउन सक्छन् कि सक्दैनन् भन्ने विषयवस्तुमा थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालाको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। निसन्तानपनको एउटा कारण थाइरोइड पनि हो। तर यसो भन्दैमा थाइरोइड भएका बिरामीमा गर्भ बस्दैन वा सन्तान जन्माउन सक्दैनन् भन्ने होइन। थाइरोइड भएमा जीवनभर निसन्तान हुन्छ भन्ने धारणा पनि समाजमा देखिन्छ। थाइरोइड भएमा गर्भमा बच्चा बस्न केही हदसम्म गाह्रो हुन सक्छ। यद्यपि समयमा उपचार गरेमा निको हुन्छ, बच्चा जन्माउन सकिन्छ। त्यसैले यदि कसैलाई थाइरोइड छ भने समयमा उपचार गर्नुपर्छ। थाइरोइड 2 प्रकारको हुन्छ, हाइपो र हाइपर। शरीरमा आवश्यकता भन्दा बढी उत्पादन भएमा हाइपर थाइरोइडिजम हुन्छ र कम हार्मोन उत्पादन हुनुलाई हाइपोथाइरोइडिजम भनिन्छ। थाइरोइड भएका महिलामा कस्तो अवस्थामा सन्तान जन्माउन सक्दैनन् त? थाइरोइड बढी वा कम भएमा महिलाको महिनावारी गडबड हुने, प्रजनन क्षमता घट्ने वा कमजोर हुने र गर्भ
व्यवसायमा अन्डा उत्पादन कम हुन्छ, यसले गर्भमा बच्चा बस्न गाह्रो हुन्छ। त्यसैले थाइरोइड भएको शङ्का लागेमा जाँच गराई उपचार गर्नुपर्छ। समयमा उपचार नभएको अवस्थामा गर्भ नरहने वा गर्भ रहे पनि गर्भ तुइने जोखिम बढी हुन्छ। थाइरोइड भए पनि गर्भ बस्न सक्छ, तर थाइरोइड भएका बेलामा गर्भ रहेर जन्मेको बच्चामा विभिन्न समस्या हुन सक्छ। बच्चाको मुटुको धड्कन नदेखिने वा नबढ्ने, बच्चाको पूर्ण मानसिक र शारीरिक विकास नहुने, बच्चामा श्वास प्रश्वास सम्बन्धी समस्या हुने, जन्मनु अगावै मृत्यु हुने वा मृत बच्चा जन्मिने, बच्चाको अङ्गको विकास नभई अपाङ्गता भएका बच्चा जन्मने, समय अगावै बच्चा जन्मिने जोखिम हुन्छ। थाइरोइड भएको अवस्थामा गर्भ रह्यो भने के गर्ने त? यदि हाइपोथाइरोइडिज्म भएको अवस्थामा गर्भ रहेमा चिकित्सकलाई जाँच गराई त्यसको निगरानीमा औषधि खानुपर्छ। त्यस्तै यदि हाइपरथाइरोइडिज्म पहिल्यै छ भने चिकित्सकलाई जाँच गराएर औषधि परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि हाइपरथाइरोइडको औषधिले बच्चालाई अपाङ्गता गराउन सक्छ। त्यसैले हाइपरथाइरोइडिज्म भएका बिरामीले चिकित्सकको सल्लाह लिएर मात्र बेबी प्लानिङ गर्नुपर्छ। थाइरोइड भए पनि नभए पनि बच्चा जन्माउने योजना अघि थाइरोइडको जाँच अनिवार्य गर्नुपर्छ। त्यस्तै गर्भ रहेको 3 महिनामा पनि थाइरोइडको चेकअप नियमित गराउनुपर्छ, किनकि गर्भ रहेपछि पनि थाइरोइड हुने सम्भावना हुन सक्छ। कुन थाइरोइडको जोखिम बढी हुन्छ? दुवै प्रकारको थाइरोइडमा बच्चा नबस्ने जोखिम उत्तिकै हुन्छ, तर हाइपरभन्दा हाइपोथाइरोइडिज्ममा हर्मोनको कमी हुने भएकाले बच्चा नबस्ने समस्या अझै बढी हुन्छ। हाइपरमा पनि गर्भ बस्न केही हदसम्म गाह्रो हुन्छ, यदि गर्भ बर्सिहाले पनि तुइने जोखिम बढी हुन्छ। गर्भावस्थामा थाइरोइड भएका महिलाले बच्चा जन्माउँदा कस्तो जोखिम हुन्छ? यसबेला गर्भ तुइने, प्रजनन क्षमता कमजोर हुने जोखिम हुन्छ। साथै बच्चा समय अगावै जन्मिएर आमालाई अत्याधिक रक्तस्राव हुने र उच्च रक्तचापको जोखिम हुन्छ। यस्तो भएमा प्रसवोत्तर रक्तस्राव, PPH र प्रिक्लाम्पसिया गर्भावस्थामा हुने जटिल समस्या हुन सक्ने सम्भावना बढी हुन्छ। गर्भ रहेपछि थाइरोइड भए के गर्ने? सुरुमा त कुन थाइरोइड भएको हो भनेर थाहा पाउन जाँच गराउनुपर्छ। यदि हाइपोथाइरोइडिज्म भएमा चिकित्सकको सल्लाहअनुसार औषधिको सेवन गर्न सकिन्छ भने हाइपरथाइरोइडिज्म भएमा त्यसको कारण छुट्याएर मात्र औषधिको प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यसको धेरै कारण हुन्छ। त्यसैले यसबेला जथाभावी औषधिको सेवन गर्नु हुँदैन। चिकित्सकको सल्लाहअनुसार निगरानीमा रहेर औषधि सेवन गर्नुपर्छ। गर्भावस्थामा हर्मोनको आवश्यकता बढी हुन सक्छ, त्यसैले औषधिको डोज मिलाएर खानुपर्ने हुन सक्छ। पहिलो त थाइरोइड हुँदैमा जीवनभर निसन्तान हुन्छ भन्ने छैन। यसको परीक्षण गरेर औषधि सेवन गरेर निको पार्न सकिन्छ। यदि थाइरोइडको समस्या छ भने नियमित औषधि सेवन गरेर स्वस्थ बच्चा पनि जन्माउन सकिन्छ। थाइरोइडमा औषधि सेवन गर्नु बाहेक अन्य कुनै उपाय नरहेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई महिलामा थाइरोइड भए सन्तान जन्माउन सक्छन् कि सक्दैनन् भन्ने विषयवस्तुमा मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइरालाले दिएको यो हेल्थ टिप्स हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आजको यो हेल्थ टिप्स? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिनका साथ नेपाली समय अनुसार आज साँझ 6 बजे फेरि हाम्रो भेट हुनेछ। तपाई पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।